नमस्कार, आँखी झ्यालमा तपाईँलाई हार्दिक स्वागत छ। आजको अङ्कमा हामी भात खाने बानी, राज्यबाट हेपिएका नागरिक र वन स्रोतका समस्या सम्बन्धी सामग्रीहरू देखाउनेछौँ। समाचार र विचारका लागि हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता एनटीभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे। तपाईँ बिहान बेलुका नै भात खानुहुन्छ होइन? त्यसो भए तपाईँले यो देशको खाद्य सुरक्षा मात्र होइन समग्र अर्थतन्त्रलाई नै अप्ठ्यारोमा पारिरहनु भएको छ। नेपालीको धानको भात प्रेमका कारण अन्य बालीहरू हेपिएका मात्र छैनन्, भातकै कारण देश परनिर्भरताको बाटोतर्फ अगाडि बढिरहेको छ। शोभा आनन्दहरूको रिपोर्ट। नेपालीमा रहेको धानको भात खाने मोहले नेपालको कृषि अर्थतन्त्रलाई नै गोलमाल गरिदिएको छ। नेपालीमा भात मोह मात्र छैन, धानका भात खाने मान्छेको इज्जत बढी छ भन्ने मानिन्छ। अनि त धेरैले भात खाएका कारण नेपाली खाद्यान्नमा अन्य देशमा नै निर्भर हुनु परेको छ। हामीसँग भएको सबै खाद्यान्नलाई हेर्दाखेरि हामी सरप्लस छौँ, तर चामल चाहिँ अहिले पनि हाम्रो 6 लाख मेट्रिक टन हाराहारीमा चाहिँ न्यून हुन्छ, घाटामा जान्छ। चामलमा अथवा चामलभन्दा धेरै अथवा त्यो जत्तिकै चाहिँ पौष्टिक तत्त्वहरू मकै, कोदो, फापर, गहुँमा हुन्छ होइन। अनि तर सरकारले के गरेको छ भने त्यो मान्छेहरूको चाहिँ मान्छेले भातै खानुपर्छ, चामलै खानुपर्छ भनेर कर्णालीदेखि सुदूर पश्चिमसम्म जहाँ चाहिँ मानिसहरूले पहिला गहुँ खान्थे, कोदो फापर खान्थे, त्यहाँ पनि चामल पुर्याएपछि मान्छेहरूले चाहिँ त्यो खान छोडेका छन् होइन। अनि चामलै सबैजनाले खोज्छन् र चामल चाहिँ एकदम एउटा स्ट्याटस सिम्बल, यो चामल नखायो भने चाहिँ मान्छे गरिब हुन्छ भन्ने खालको विचार आएको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ नेपालमा अहिले खाद्यान्न अभाव, विभिन्न जुन ठाउँ ठाउँमा सरकारले खाद्यान्न अभाव भनेको छ त्यो वास्तवमा चामलको मात्रै अभाव हो। यो वर्ष मुख्य अन्नबालीमा 3.1% उत्पादनमा कमी आउने अनुमान गरिए तापनि नेपालको आफ्नो उत्पादनले वर्षभरि खाद्यान्नमा आत्मनिर्भर रहेको सरकारी प्रारम्भिक तथ्याङ्कले देखाएको छ। नेपालको प्रमुख खाद्यान्न बालीमा धान, गहुँ, मकै, कोदो, फापर र जौ हुन्। यतिबेला नेपालको जनसङ्ख्या 2,81,00,000 रहेको अनुमान गर्दै चालु आर्थिक वर्षमा 53,45,170 मेट्रिक टन खाद्यान्न आवश्यक रहेको कृषि मन्त्रालयले जनाएको छ। यो अनुपातमा उत्पादन बढिरहेको मन्त्रालयको दावी छ। देशभर यो वर्ष 55,728 मेट्रिक टन उपभोग्य खाद्यान्न बाली उत्पादन भएको छ, जसअनुसार यस वर्ष नेपालमा करिब 1,55,558 मेट्रिक टन खाद्यान्न बचत हुने देखिन्छ। हुन त यो गत वर्षको बचत भन्दा निकै कम हो। सरकारी तथ्याङ्कले खाद्यान्न बचत हुने देखाउँदा देखाउँदै पनि हामीले विगतमा जस्तै केही जिल्लाका लागि नपुग्ने खाद्यान्न छिमेकी मुलुकहरूबाट आयात गर्नुपर्ने देखिन्छ। आन्तरिक उत्पादनले माग धान्न नसकेर वर्षेनी 1 खर्ब रुपैयाँ भन्दा बढीको कृषि वस्तु विदेशबाट आयात हुन्छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अनुसार गत आर्थिक वर्षमा 1,27,00,000,000 कृषि वस्तु आयात भएको र चालु आर्थिक वर्षको आयात करिब 1.5 खर्ब पुग्ने अनुमान छ। यसरी आयात गरिने मुख्य खाद्य वस्तुमा चामल पर्न आउँछ। फेरि नेपाली चामल मोहकै कुरा आउँछ। साँझ बिहान भात खाने नेपाली प्रवृत्तिले नेपालमा विशेष गरी हिमाली तथा पहाडी भेगमा लगाइने परम्परागत रैथाने बालीको समेत बेवास्ता हुने गरेको छ।
यस वर्ष नेपालको धान उत्पादन 5% घटेकोले करिब 6,76,870 मेट्रिक टन अपुग हुने देखिएको छ। अर्को वैशाख 12 गतेको भूकम्पले पनि चामल उत्पादनमा कमी आउने निश्चित छ। तर पनि सबैलाई चामल नै चाहिएको छ। सरकारी तथ्याङ्क अनुसार अहिले पनि नेपाल जौ, कोदो, फापर, गहुँ र मकै गरी 5 खाद्यान्नमा आत्मनिर्भर रहेको छ, जसले नेपालको खाद्यान्न उत्पादन क्षमता कमजोर नरहेको संकेत गर्छ। यति हुँदाहुँदै पनि चामलको उपभोगमा वृद्धि र उत्पादन घट्दै गएकाले नेपालमा 10 देशबाट चामल आयात भइरहेको सरकारी तथ्याङ्कले देखाएको छ, जसमध्ये सबैभन्दा धेरै भारतबाट हुने गरेको छ। भारत बाहेक बङ्गलादेश, चीन, भियतनाम, इटाली, फिलिपिन्स, जापान, थाइल्यान्ड, अमेरिका र दक्षिण कोरियाबाट पनि वर्षेनी चामल आयात भइरहेको व्यापार तथा निकासी प्रवर्धन केन्द्रले जनाएको छ। अर्कोतिर उपत्यकाका शिक्षित मानिसहरू नै साँझ बिहान भात नै खाने गर्छन्, दुर्गमको त कुरै छाडौं। त्यसैले जबसम्म मानिसहरूले भात मात्र खाने प्रवृत्तिलाई त्यागेर स्थानीय रूपमा उपलब्ध अन्य खानाहरू पनि खाने बानी बसाल्दैन, तबसम्म खाद्यान्न बचत भएको अवस्थामा पनि खाद्यान्न नपुगेको अवस्था झेल्न सरकार बाध्य हुन्छन्। यो किन यस्तो भएको भने चामललाई मात्रै हामीले खाद्यान्न भन्यौँ, मकै, गहुँ, कोदो, फापरलाई चाहिँ खाद्यान्न भनेन। त्यसै कारण एकदम जनमानसमा मानिसहरूले चाहिँ बुझ्नुपर्ने यो कुरा छ कि चामलमा भन्दा बढी पौष्टिक तत्त्व यिनीहरूमा हुन्छ। तर त्यो सँगसँगै अर्को के छ भने यो जब नीति बनाइन्छ नि, त्यो नीति बनाउँदाखेरि पनि अब यसरी यहाँ काठमाडौँबाट नेपालगञ्जबाट कर्णालीमा चामल लैजाने जुन दिनदेखि चाहिँ सरकारले त्यो नियम चाहिँ छोड्छ नि, त्यो दिनदेखि यस्ता किसिमका खानेकुराहरूको जब मानिसहरूले प्रयोग गर्न थाल्छन् अनि मात्रै यो भुकमरी चामलको भुकमरी चाहिँ कम हुन्छ। खाद्य सङ्कटबाट जोगिन स्थानीय रूपमा अनुकूल बालीको पहिचान गरेर सोही अनुरूप बाली लगाउँदा यसले खाद्य सङ्कटको समस्या मात्र समाधान नभएर आय आर्जन समेत गर्न सकिने पनि विज्ञहरूले औल्याएका छन्। हुन त खाद्य विविधीकरणका लागि सरकारको तर्फबाट कुनै पहल नै नभएको भने होइन। हामीसँग जुन खाद्य प्रविधता गुणनियन्त्रण विभागले विभिन्न मेनुहरू सन्तुलित मेनुहरू बनाएको छ, त्यो मेनुलाई हामीले क्रमिक रूपमा प्रयोग गर्दै गयो भने यो खाद्य सङ्कट समाधानतर्फ हामी उन्मुख हुन्छौँ। सबभन्दा महत्त्वपूर्ण कुरा त नीतिगत रूपमा नै जुन ठाउँमा जे फल्छ त्यसैको चाहिँ अधिकतम प्रयोग गर्नको लागि सरकारले बढावा दिने भयो भने त नि यो मानिसहरूले चामलको खोजी नै गर्दैनन्। आलु त हाम्रो उत्पादन हुन्छ नि त, आलु जहाँ कि अन्य देशमा गयो भने आलु नै मेन डाइट हुनसक्छ भने हाम्रो देशमा आलु पनि मेन डाइट हुनसक्छ नि त। त्यसरी चाहिँ हामीले डाइभर्सिफाई गर्दै गयो भने त्यो अहिलेको जुन अवस्था छ र हामी न्यून जुन भन्दै गर्छौँ त्यो सायद मलाई लाग्छ त्यो अवस्था नआउला। जस्तो कोदो फापरहरू त अमेरिकामा त महँगो छ, मैले अमेरिका जाँदाखेरि देखेँ नेपालीहरूले पनि कोदो फापरहरू चाहिँ पर्याप्त प्रयोग गरेको देखेर, तर त्यही कोदो फापर चाहिँ हामीहरूका हेपिएको छ, तर त्यो नहेपियोस् भनेर विभिन्न त्यो ठाउँमा सांसदहरूले आफ्नो ठाउँमा फलेको कुराहरूलाई खाइदिने, जनताहरूलाई पनि त्यसको बारेमा जानकारी दिने, आम सञ्चारबाट जानकारी दिने गर्यो भने हाम्रा बालबालिकाहरू कुपोषणको शिकार हुनु पर्दैन थियो होला, पैसा पनि बस्थ्यो होला र हामीहरूको चाहिँ यो आर्थिक स्थिति पनि राम्रो हुन्थ्यो होला र हामीले पौष्टिक तत्त्व बढी खान पाउँथ्यौँ होला। यो रिपोर्ट हेपिएका नागरिकहरूको बारेमा हो। गत वर्ष राप्तीमा आएको बाढीका कारण बाँकेको होलिया स्थित टेपरी गाउँका बासिन्दाहरूको जनजीवन अहिलेसम्म पनि सामान्य बन्न सकेको छैन। फेरि अर्को बाढीले लाने बेला भइसक्यो। गत वर्ष बाढी पहिरोका कारण पीडित भएका मध्यपश्चिमका सबै जसोको अवस्था होलियाको जस्तै छ। कृष्ण अधिकारीको रिपोर्ट। सब बही गा कुछ नहीं, जगह जमीन रहा तो सब काट दी गंगा जी ले बारू का ही दी सब ले ली है छुट्टी भा का है कुछ है कुछ नहीं है। अब साहब कहाँ मैंने बैठे जंगल में इतना खाए खाना पानी है
कुछ व्यवस्था किन जाए, चाहे नलके और तन दाना का कुछ व्यवस्था कर दिन जाए, कुछ बैठकर बहते कर दिन जाए, कुछ नहीं है। अब हमें लोग यही चाहते था कि सर कुछ घर घर हुई की व्यवस्था हो, चाहे प्लाट मिल जाए, चाहे जो कि सुरक्षित से कुछ छाप बांध के होते बैठा जाए, लड़के बैठे ये घाम होते है, अत्ता धूप होते है, यही मैं लड़के से भूजे जाते हैं। बाँके जिल्ला होलिया गाविस टेपरी गाउँका सबैको पीडा होयो। सरकारी व्यवस्थाका शिकार हुनुको पीडा छ उनीहरूमा। 10 महिनादेखि शिविरको बास, फेरि बाढी आउने त्रास, टेपरीका सबै बासिन्दाले यही जवाफ दिन्छन्। नदिउन् पनि किन, असार महिना लागिसक्यो, मनसुन देशभरि फैलिन थालिसक्यो, तर राप्ती नदीको कटानबाट उच्च जोखिममा रहेको टेपरी गाउँमा तटबन्ध बनाउने काम अझै सुरु भएको छैन। बाँकेका अरू गाउँका तुलनामा टेपरी बढी नै जोखिममा छ। पोहोरको बाढीले टेपरीलाई बगर बनाइदियो। गाउँका 120 परिवार 10 महिनादेखि होलियाकै विस्थापित शिविरमा बसिरहेका छन्। राप्ती किनारमा तार जाली र ढुङ्गा थुपारिएको छ, तर काम भने भएको छैन। अब बर्खा चाहिँ आउन लाग्यो, जसरी यो बादल गडाङगुडुङ गर्छ त्यसरी चाहिँ हामीलाई एकदम त्रास, एकदम डर लाग्छ कि अब के हुने हो, के हुने हो चाहिँ राति चाहिँ निन्द्रा लाग्दैन, अनि चाहिँ एकदम जीव ज्यान कसरी बचाउने, के गर्ने चिन्ताले चाहिँ एकदम हामी त्रसित छौँ। बाढी आउने र बिचल्लीमा पर्ने वर्षौँ पुरानो समस्या यसपटक पनि दोहोरिने पक्का जस्तै छ। सरकार तथा सङ्घ संस्थाहरूले उपलब्ध गराएका पालहरू फाटिसकेका छन्। तराईका जिल्लाहरूमा पछिल्ला दिनमा लू चलिरहेको छ। तापक्रम 43-44 डिग्री पुगिसकेको छ, तर अहिले पनि विस्थापितहरू फाटेको त्रिपाल र टिनको सागुरो टहरामा बस्न बाध्य छन्। मन्त्रीदेखि राष्ट्रपतिले आश्वासन दिँदै भनेका थिए, त्रिपालमा 3-4 महिनाभन्दा बढी बस्नु पर्दैन, वर्षात सुरु हुनुभन्दा पहिले सबैलाई सुरक्षित स्थानमा बासको व्यवस्था हुन्छ। बाढी प्रभावितहरूले सरकार समक्ष बाढी नपस्ने सुरक्षित स्थानमा घर बनाउनका लागि 10 थुरदेखि 1 कट्ठासम्म जग्गाको माग गर्दै आएका छन्। सरकारले सहरी विकास तथा भवन निर्माण विभाग मार्फत बाढी तथा पहिरो प्रभावितहरूको पुनर्स्थापनाको लागि कार्ययोजना पारित गरेर जेठको पहिलो साता बाँकेमा 2 करोड बजेट निकासा समेत गरेको छ, तर सो रकम अझै प्रभावितसम्म पुगेको छैन। त्यसमाथि भारतले बाँके जिल्लाको दक्षिणी सीमा क्षेत्रमा निर्माण गरेको सडकका कारण बाँकेका थप 6 गाविस डुवानको उच्च जोखिममा परेका छन्। नेपालको सिमानामा नेपालको सीमासँगै समानान्तर रूपमा ठुलो चाहिँ सडक बनेको छ, त्यसलाई चाहिँ म बाँध नै हो भन्न चाहन्छु, नाम चाहिँ सडक दिइएको भए पनि। हाम्रो यो बाढी चाहिँ उसले त्यो सडकले छेक्ने, अनि अर्कोतिर नगण्य मात्रामा अथवा अपर्याप्त मात्रामा बनेको स्ट्रक्चरहरूमा पनि स्थानीय तहबाट चाहिँ अब त्यो मुख बन्द गरिदिने भएपछि त हामी त डुबानमा पर्छौँ। भारतले निर्माण गरेको सडकसहितको तटबन्धका कारण नेपालबाट भारततर्फ बग्ने पानीको प्राकृतिक बहाव नै रोकिने र नेपाली भूभाग डुबानमा पर्नेछ। अरे यी पानी सब घर गिर जे और का हो, जब पानी न निकल पाए तो हमारे घर नगरी का हो। यो ठाउँ देखि जति पूर्व हामी बढ्दै छौँ त्यति अग्लो बाटो छ। यो नेपालको पानी निस्कने बाटो खुला ओपन बॉर्डर थियो, सबै पानी बगेर जान्थ्यो। अब यो बास कलबाट पानी निस्कने कुनै सम्भावना छैन, यस कारणले यो हाम्रो नेपालगञ्ज म्युनिसिपालिटी अनि यो नेपालगञ्ज सिटी अनि धेरै गाविसहरू डुबानमा पर्नेछन्। जसरी पनि यसलाई हाम्रो समस्या सल्भ गर्नुपर्छ। यो अन्तर्राष्ट्रिय जगतमा उहाँहरूसँग अब भारतसँग कुटनीतिकमा उसो हुन्छ कि कसरी हुन्छ, यसलाई जसरी भए पनि अब हामी यहाँबाट गएपछि अनि धेरैजना सभासदले एउटा हामीले अब प्रधानमन्त्रीसँग डेलिगेसन जाने, परराष्ट्र मन्त्रीसँग जाने, अनि यो हाम्रो गृहमन्त्रीसँग जाने, यो सबै हामी अब कुरा गर्छौँ त्यहाँ। अनि यसको छिटोभन्दा छिटो निकास निकाल्नुपर्छ, नत्र यो हाम्रो नेपाल झन् डुबानको उसमा जाने हो। लासामा सुन्छ कान मेरो बुच्चै भन्ने उखानको उल्टो के होला, माल पाएर चाल नपाउनु हो कि? देशभरि मजाले काठ दाउरा पाइन्छ, तर हामी चाहिँ घर बनाउन मलेसियाबाट काठ मगाउँछौँ।
आफ्नै वनको काठ उपयोग गर्न कति गाह्रो छ भन्ने कुरा यसपालि भूकम्प पीडितहरूले राम्ररी अनुभव गरे। चन्द्रकान्त पण्डितको रिपोर्ट। भूकम्पले घर लडाएपछि काठमाडौँ शङ्खपुर नगरपालिका 5 तल्लो भन्ज्याङका नयनबहादुर सुनवारको बास त्रिपालमा भयो। हावाहुरी र घामपानी छेक्ने अलि गतिलो टहरो बनाउन काठ पाएनन्। उनको परिवारले अहिले जेनटेन जस्ता र बाँसको टहरा बनाएको छ। काठ न बजारमा किन्न पाइयो न आफैले जोगाएको सामुदायिक वनले नै दियो। काठको जरुरी नै छ हामीलाई। काठ पायो भने अब त्यो बाँसको छाप्रोले त त्यति किला पनि अट्दैन, ठोक्दाखेरि सुकेपछि उखालिएर गइहाल्छ, हावा बेला लगिहाल्छ पालसँगै। अनि अब जस्ताको छाप्रोमा पनि त्यति बस्न नसक्ने अवस्थै छ, तातेर घामले तातेर पोल्छ, गरम हुन्छ। अब हावा बेला पनि बस्न सकिन्न, पानी र हावा बेला पनि निकै गाह्रो छ हामीलाई। पालमा समातेर झुन्डेर बस्नुपर्छ रातभरि पनि। नयनबहादुर जस्तै भन्ज्याङ गाउँका अन्यले पनि टहरो बनाउन काठ पाएनन्। हुनेले आफ्नो बारीमा भएका रुख बिरुवा काटेर काम चलाए, नहुनेले भत्केको घरबाट निस्केको पुरानै काठलाई जेनतेन प्रयोग गरे। टहराका लागि काठ नपाउनु सबै जिल्लाका भूकम्प पीडितको साझा समस्या हो। वन क्षेत्रका झन्झटेला नीति नियमका बेचमा परेका हुन् यी भूकम्प पीडित। पीडितलाई सहज रूपमा काठ दिने विषयमा काठमाडौँमा मन्त्री परिषद, वन मन्त्रालय अनि वन विभागका बीचमा 3-4 हप्तासम्म विवाद पनि भयो। अहिलेकै कानुन अनुसार असारदेखि असोजसम्म वन छिर्न पनि पाइँदैन। त्यसमाथि ओसार प्रसार र बिक्री वितरणमा समेत कानुनी अडचन छ। यति बेला मन्त्रालयले सहज रूपमा काठ निकाल्नका लागि परिपत्र नै जारी गरेपछि विवाद अहिलेलाई मिलेको देखिएको छ। यसलाई जुन किसिमले हेऱ्यो नि त्यस्तो किसिमको चाहिँ लडाइँ झडा चाहिँ होइन, सामान्य एउटा अलिकति सजिलो बनाइदियो है। किनभने यत्रो दैवी विपत्ति आइलागेको छ, एकदम रिजिडिटी भयो भने हामीले काम गर्न व्यवहारमा सक्दैनौँ भन्ने आशयमा नेपाल सरकारको मन्त्री परिषदले चाहिँ नि सजिलैसँग काठ ओसार पसार सङ्कलन गर्ने निर्णय गर्यो। वन तथा भू संरक्षण मन्त्रालय र वन मन्त्रीजीले त्यसलाई चाहिँ नि घुमल गोलमटल गरेर त्यो निर्णय बङ्गाइदिनु भयो। बङ्गाइदिइसकेपछि उहाँकै मन्त्रालयमा रहेको वन विभागले त्यसको विरोध गर्यो। प्रकोप बेलामा के छ भने केही हामीलाई नियावलीले अप्ठ्यारो चाहिँ पारे हो, पक्कै पनि म स्वीकार्छु। हेर्नुहोस् त त्यो नियावली चाहिँ अब के भने खुकुलो पार्न राज्यले चाहिँ मन्त्री परिषद, हाम्रो वन मन्त्रालयले चाहिँ मन्त्री परिषदमा पनि प्रस्ताव लगिसक्यो, त्यो निर्णय हुन्छ अनि क्रमशः हामी काठ झिक्छौँ। कानुनभन्दा आवश्यकता बलियो देखिएको छ तीर्थबहादुरको परिवारका लागि। काठमाडौँ शङ्खपुर नगरपालिकाका तीर्थबहादुर तामाङ पनि भूकम्प पीडित हुन्। न जस्ता आयो न अरू कुनै राहत, घर त बनाउनै पर्यो। त्यसैले आफू उपभोक्ता रहेको कुसुम सामुदायिक वन उपभोक्ता समूहलाई गुहारे। 1.5 महिना बितिसक्दा पनि जिल्ला वनले कुनै निर्णय दिन सकेन, उपभोक्ता समूहले पनि आधिकारिक निर्णय गर्न सकेन। केही सिप नलागेपछि आवश्यकताले जित्यो। गाउँका अरूले जस्तै तीर्थबहादुरले राज्यको नियम मिचे र आफ्नो परिवारका लागि अनुमति बिना नै धुरी र खामोका लागि चाहिने काठ काटे र टहरा बनाए। हामीले उपति गरेर खाइरहेको होइन, बजाएको बनाउयो होइन, त्यही हिसाबले चाहिँ हामीलाई अब सबैले अब यो 60-70 झुरी छ यहाँ होइन, सबैले हामीलाई ल्याएर चाहिँ हामीले बनाएको छ हजुर काठ ल्याएर चाहिँ। यसबीचमा राज्य र स्थानीय संरक्षणकर्ताका बीचमा फँसेका छन् शङ्खपुरकै जहरसिंह पौवा सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष रामबहादुर तामाङ र अन्य पदाधिकारी। स्थानीयको पीडा र माग थेग्न नसकेपछि उपभोक्ता समितिले अस्थायी टहरो बनाउन चाहिने 4-6 खामो र धुरी काट्न पाउने निर्णय गर्यो। मैले कता कता एउटै हिसाबले चाहिँ अब हामी मौखिक सहमति भएको छ जिल्ला वन र इलाका वनसँग चाहिँ, त्यो भनेको मौखिक भनेको कुरा चाहिँ अब आज बोल्यो अब होइन भनिदियो भने अब त्यसको त केही प्रमाण हुँदैन, त्यो कुराले गर्दाखेरि चाहिँ मलाई कता कता डर चाहिँ छ। वन जोगाउन स्थानीयले पुस्तौँदेखि योगदान गरेका छन्।
त्यसैले आफैले जोगाएको वनबाट मर्दा पर्दा आवश्यकता पुरा गर्ने सपना बोक्नु स्वाभाविक नै हो। तर स्थानीयलाई दुःखका बेला आफैले जोगाएको वनको स्रोत उपभोग गर्न कठिन भयो। यस्तै कठिनाई सामुदायिक वन समूहलाई पनि भयो। हामी काठमा तिमीहरूले वन कार्यालयमा मुद्दा हालिदिन्छु, तिमीहरूले लगेर थुन दिन्छु, तिमीहरूलाई कानुन लगाइदिन्छु भन्यो। हामी त्यो भएपछि डरले हामी त बाँस काटेर होस् कि सिरिसको खाप होस् त्यो काटेर अहिले बसिरहेछ। सामुदायिक वनकै भेला गरेर छलफलबाट अनुमोदनबाट पास भएर केही वन पैदाल रुखहरू काठहरू निकालिएछ भने त्यो ठाउँमा पनि विभिन्न खालका परिपत्र गरेर समूहको स्थानीय स्तरमा काम गर्ने सामुदायिक वनका पदाधिकारीहरू चाहिँ अप्ठ्यारोमा परेको अवस्था छ। त्यसले गर्दा समिति आफैमा डराउँछ। वन कानुन कतिसम्म झन्झटिलो छ भने आफूले लगाएको रुख काट्न पनि मुजुल्का गर्नेदेखि सार्वजनिक सुनवाईसम्मका अनेक थरी काम गर्नुपर्छ। भूकम्प पीडितका लागि ती सब गर्ने कि परिवारका लागि एउटा टहरो बनाउने आफ्नै बगैँचाको त्यो सानो बिरुवाहरू माछेर त्यस्तै डोलै लापर लुपुर पारेर बनाएको त्यो 10 जनाले गर्दा हुने हो या 20 जनाले गर्दा हुने हो त्यो कुराको स्पष्ट छैन। त्यो सार्वजनिकरण गर्नुपर्छ भन्ने छ, सार्वजनिक सुनाई गर्नुपर्छ भन्छ। दोस्रो चाहिँ तपाईँको चाहिँ गाविसले सिफारिस गर्नुपर्छ भन्ने छ। गाविसले सिफारिस गरिसक्यो भने त्यसो जिल्ला वन कार्यालय अन्तर्गतको इलाका वन कार्यालयबाट तपाईँको चाहिँ अनि कुरा आउँछ, त्यो प्रक्रियामा जान पाउँछ। जसरी सामुदायिक वनको कार्ड सरकारी वनको कार्ड निकाल्दाखेरि जिल्ला वन कार्यालय प्रक्रिया छ, फेरि पुनः त्यही प्रक्रिया दोहोऱ्याउनुपर्छ। तर त्यो प्रक्रिया पनि नापी विभागले त नापी कार्यालयले यो जग्गा फलानाको कि तनाउ यतिमा उम्रेको जग्गा हो नभनिकन फेरि पाइँदैन भने चाहिँ यस्तो झन्झटिलो छ कानुनी प्रक्रिया, यति झन्झटिलो छ तपाईँले चाहेर पनि त्यो काठ निकाल्न सक्नुहुन्न। त्यसो त नेपालको वनमा मनक्के काठ छ। नेपालको वनबाट काठ मात्रै 1 वर्षमा करिब 15 करोड क्युबिक फिटसम्म निकाल्न सकिने विभिन्न अध्ययनले देखाउँछ। अहिले नेपाली बजारको माग भनेको करिब 8 करोड क्युबिक फिट मात्र हो। वन क्षेत्रका ढलापडा सुकेको हैसियत बिग्रेको र खेर जाने गरेको काठ मात्रै व्यवस्थापन गर्न सके यो माग सहजै पूर्ति हुन्छ र बाँकी विदेशी बजारमा पठाउन सकिन्छ। तर विडम्बना, आफ्नै वनमा रहेको गतिलो स्रोत सडेर खेर जान्छ। सामान्य अवस्थामा पनि दैनिक आवश्यक पर्ने काठ विदेशबाट आयात हुँदै आएको छ। अहिलेसम्म करिब 3 करोड क्युबिक फिट काठ मात्रै स्वदेशी उत्पादन छ। बाँकी 5 करोड क्युबिक फिट काठको माग विदेशबाट आउने आल्मुनियम तथा अन्य काठबाट पूर्ति हुन्छ। नेपालमा वर्षेनी करिब 15 अर्ब रुपियाँ विदेशको काठ ल्याउन खर्च हुन्छ। साझेदारी वन, राष्ट्रिय वन लगायतमा भएको काठ पनि प्रभावकारी ढङ्गले सङ्कलन हुन सकेको छैन। सङ्कलित काठ पनि झन्झटिलो प्रक्रिया र मनोमानीका कारण वनमै सडेर जान्छ। अहिले नेपालको वनमा 20 वर्ष पहिलेदेखि सङ्कलन गरेको 1000 क्युबिक फिट काठ थन्किएर बसेको छ। बिक्री प्रक्रिया पनि झन्झटिलो छ। यसको परिणाम प्रकोपका बेला समेत स्थानीयले आफैले जोगाएको वनको काठ पाउँदैनन्। महँगा र असहज किसिमका विदेशी निर्माण सामग्रीमा भर पर्नु परेको छ, जुन मानव स्वास्थ्य र वातावरणका लागि समेत हानिकारक छन्। पोल्दैन थियो, यो अहिले पसिना खलखली आएको छ, भित्र बसेर बाहिर निस्किँदाखेरि गरिम हुने अवस्था छ। काठ भइदिए भए त्यो हुँदैन थियो। अब सबै थरी लाइक हावाबाट पनि बत्यो, यो हावामा उडाउँछ कि भनेर सबै अब बाँसले तारले बाँधेर राख्नु परेको छ। भूकम्पले पुर्याएको क्षतिको पुनस्थापनाका निम्ति आवश्यक पर्ने साधन स्रोतको स्थानीय रूपमा आपूर्ति बनाउने जिम्मा चाहिँ नै नेपाल सरकारले लिनुपर्छ र त्यसको सहजीकरणको व्यवस्था सरकारले गर्नुपर्छ। वनस्रोत झिक्न, ओसार प्रसार गर्न र बिक्री वितरण गर्न अब केही समयलाई बाटो खुलेको छ। मन्त्रालयले चुरे क्षेत्रका सामुदायिक वनको काठ व्यापारिक प्रयोजनका लागि व्यावसायिक रूपमा बिक्री वितरण गर्न पाउने निर्णय गरेको छ। तर यो पछिको लामो प्रक्रिया पुरा गरेर पीडित कहिले लाभान्वित हुने प्रश्न थाती बसेको छ। यथार्थमा चाहिँ हामीले कति नै छ हाम्रो भन्ने कुरो त लगत लिनु पर्यो। लगत लिने कार्य द्रुत गतिले चाहिँ हामीले जिल्लाहरूमा लिइरहेछौँ। तत्काल रूपमा यसलाई सल्ट्याउनु पर्ने, तत्काल रूपमा राहत दिनुपर्ने एकातिरको आवश्यकता छ। अब मन्त्रालयले फेरि विभागलाई निर्देशिका बनाउनु दिने, त्यो निर्देशिका बनाउने, त्यसमा कन्सल्टेसन गर्ने, छलफल गर्दै जाँदाखेरि कहिले चाहिँ समुदायले पाउने हो कि काठ? पुनर्निर्माणको बेला हामीले सबैभन्दा चाहिँ नै ध्यान पुर्याउनु पर्ने र जोखिम पक्ष भनेको यसको शासन र सुशासनको पक्ष हो। अहिलेको संरचनाले धेरै भ्रष्टाचार हुने
अहिलेको नीतिले धेरै चाहिँ नि के बदमासी हुने र वन क्षेत्रमा त्यसले भ्रष्टाचार मौलाउने सम्भावना देखिन्छ, किनभने जति धेरै ठाउँमा त्यसलाई चाहिँ नि के भन्दाखेरि चाहिँ नि गोलमोटल गरियो त्यस्तो गोलमोटल फुगाउँदाखेरि तजविजी अधिकार प्रयोग हुन्छ, त्यहाँ भनेको लेनदेनको कुरा हुन्छ। तर अहिले जे खालको सरकारले निर्णय गरेको छ त्यो चाहिँ नि गोलमोटल पूर्ण निर्णय छ। भूकम्पले भत्काएका घर र जारी पराकम्पनका कारण बाँसको टुङ्गो नभएपछि धेरैको ध्यान अहिले बर्खाका लागि उपयुक्त हुने टहरातर्फ छ। यसका लागि काठ एक प्रमुख निर्माण सामग्री हो। यसबाहेक वन क्षेत्रबाटै उपलब्ध हुने गिट्टी बालुवा लगायतका सामग्री पनि हुन्। यस्ता सामग्रीमा विदेशीहरूको मुख ताक्नुभन्दा स्रोतको उपभोगमा नीतिगत सहजता हुनु जरुरी देखिन्छ। कम्तीमा प्रकोपका बेला लिइने यस्ता निर्णयले प्रकोप व्यवस्थापनमा मात्रै सहयोग पुग्दैन, संरक्षणका काममा स्थानीयको सहयोग लिने सरकारी नीतिलाई समेत टेवा पुग्छ। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। सुझाव तथा प्रतिक्रियाका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखी झ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nefej@mosh.com.np। आँखी झ्याल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखी झ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।